Amusé? बुढा सुब्बा मन्दिर परिसरमा छौँ हामी. आजको हाम्रो टुर चाहिँ धरानमा बुढा सुब्बा र आरा धरान हुनेछ. ल दर्शन गर्ने भने जुत्ता खोलेर भित्र यसो दर्शन गर्दा हुन्छ. ए फोटो खिचिदिनु. हामी धरानको बुढा सुब्बा मन्दिरमा छौँ. यहाँ जिएल ट्राभल्स काठमाडौँबाट चाहिँ यहाँ स्टुडेन्टहरू आउनु भएको छ. पछाडि फोटो सेसन हुँदैछ. फोटो सेसन सकिएको छ. अब बुढा सुब्बा मन्दिर पछि हामी चाहिँ आरा धरान श्रम संस्कृति पार्कतिर जानेछौँ. र हाम्रो टोलीहरू चाहिँ यहाँबाट हिँडिसकेको छ. अब चाहिँ आरा धरान श्रम संस्कृति पार्कतर्फ लाग्दैछौँ. यहाँ सबैभन्दा लास्टमा चाहिँ मै छु. यो रहेको छ बुढा सुब्बा मन्दिर. बुढा सुब्बा मन्दिर घुमघाम भइसकेको छ र अब श्रम संस्कृति पार्क ओसो पार्कतिर जाँदैछौँ हामी. अहिले विजयपुर डाँडामा छौँ. 5 मिनट हजुर. ओसो पार्क निस्किँदैछौँ हामी. पुरानो बिबी स्मृति पार्क यहाँदेखि पैदल 5 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ हाम्रो स्टुडेन्टहरू. ओसो पार्क आइपुगेको छौँ हामी चाहिँ. यहाँ आउँदै हुनुहुन्छ स्टुडेन्टहरू. ओसो पार्क चाहिँ रक गार्डन अहिले बन्दै गरेको र हामी चाहिँ माथि आरा धरानतिर जाँदैछौँ. श्रम संस्कृति पार्क आरा धरान प्रवेश गर्दैछौँ हामी. धरान त यहाँ तलको धरान धरान भनिन्छ. भानु चोक भनिन्छ धरान थियो अरे. अब नानीहरूलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि आरा धरान धरान आरा काट्दाखेरि कसरी धरान लाउँथ्यो भन्ने कुरा देखेपछि त आरा धरानमा छौँ हामी. यो चाहिँ रोजन राईज्यूले मूर्ति बनाउनु भएको र धरानको अर्थ चाहिँ आरा काट्ने धरान हुनाले यो सहरको नाम पनि धरान नामाङ्कन भएको. हाम्रो जिएल ट्राभल टुरको सहर यहाँ
लोकल अंकल सँग गफ गर्दै हुनुहुन्छ इन्फर्मेसन लिदै हुनुहुन्छ यहाँ स्टुडेन्टहरु पर आउँदै हुनुहुन्छ बाकी र आरा धरानमा छौ हामी यो रहेछ आरा धरानको पार्क हाम्रो स्टुडेन्टहरु यहाँ सबै एन्ट्री गरिसक्नु भयो यहाँ फोटो खिच्ने काम चलदैछ फेरि पनि फोटोसुट प्रोग्राम हुन आँटेको छ तर एन्टी लाइट पर्ने रहेछ यहाँ चाहिँ बेलुकाको टाइम भएर हाम्रो प्रिन्सिपल सरले चाहिँ फोटो खिच्दै हुनुहुन्छ स्टुडेन्टहरू यहाँ तर एन्टी लाइट पर्ने हुनाले फोटो राम्रो आउँदैन यहाँ चाहिँ ट्राई गर्दै हुनुहुन्छ हाम्रो सर स्टुडेन्टहरू चाहिँ फर्किँदै हुनुहुन्छ अब चाहिँ हामी एसएनएस रक गार्डन तल फर्किँदैछौँ अघि चाहिँ त्यहाँ हामी नबसी डाइरेक्ट आराधना आएको हुनाले अब हामी चाहिँ त्यहाँ अवलोकन गर्दै जानेछौँ हाम्रो सरहरू पनि फर्किँदै हुनुहुन्छ र ओसो पार्क फर्किसक्यौँ हामी चाहिँ अब एसएनएस रक गार्डनतिर लाग्दैछौँ बेलुकाको 5 बजिसकेको छ साँझको 5 बजेको छ अब हामी रक गार्डन तर्फ लाग्नेछौँ अहिले चाहिँ हामी ओसो पार्कको पुलमा छौँ यहाँ लगभग हामी आराधना घुमिसक्यौँ अब चाहिँ हामी यहाँ रक गार्डन एकछिन घुम्नेछौँ स्टुडेन्टहरू हाम्रो कोही कोही आउनु बाँकी नै छ यता चाहिँ आराधना जाने बाटो यता रक गार्डन भित्र हामीले प्रवेश गरिसक्यौँ यो चाहिँ श्रमदान पार्क रक गार्डन चाहिँ अहिले यस्तो रहेको छ देख्न सक्नुहुन्छ एसटिएस रक गार्डन यो चाहिँ सचेत धरानेसम्मले निर्माण गर्नुभएको श्रमदानबाट उत्सवको पुल चाहिँ यस्तो देखिन्छ अहिले साँझ परिसकेको छ एसटिएस रक गार्डनमा चाहिँ एक्लै म पैदल घुम्दैछु यहाँ मासतिर एक्लै आइपुगेँ यहाँ सरहरू अघि छिर्नुभयो जस्तो लाग्यो तर भेटिनँ मैले माथि जाँदा पनि र हाम्रो स्टुडेन्टहरू कता कता जानुभएको छ लगभग 5 बजिसकेको छ र हामीले अब फर्किनु पनि पर्नेछ 6 बजीसम्ममा तल हामी भान्चोक धरान बजारको होटेल पुग्नुपर्नेछ र आजको टुर हाम्रो बुढा सुब्बा मन्दिर र यो सम संस्कृति पार्क यहाँ देख्न सक्नुहुन्छ सबै सम संस्कृति पार्कमा हामी घुम्दैछौँ स्टुडेन्टहरू चाहिँ सायद तल हुनुहुन्छ होला म यहाँ निस्किँदैछु बाटै बाटो सम संस्कृति पार्क रक गार्डन चाहिँ यस्तो रहेको छ सायद हाम्रो सरहरू यता हुनुहुन्छ होला यो पुरानो चाहिँ यसलाई ओसो पार्क भनिन्थ्यो है एसटिएस रक गार्डन सचेत धरानेसम्म फोटो खिच्नुको लागि चाहिँ एकदम उपयुक्त ठाउँ रहेछ यो र घुम्नेलाई पनि एकदमै राम्रो छ र अब हामी चाहिँ फर्किनेछौँ सरहरू चाहिँ मासतिर पुगिसक्नु भएछ हामी चाहिँ अड्किम फर्किँदैछौँ हामी म र बुनु मात्र छु मैले चाहिँ अरू टोलीहरू गइसक्नु भएछ र केही 2-4 स्टुडेन्टहरू चाहिँ पछाडि रह्यो भन्नु त सरले मासतिरै गएर भेट्नेछ हामी चाहिँ र आजको लागि चाहिँ हाम्रो घुमाइसकेको छ अब सरहरू भोलि काठमाडौँ फर्किनुहुन्छ र भोलि माघे सङ्क्रान्ति भएको हुनाले सबैजनालाई माघे सङ्क्रान्तिको चाहिँ शुभकामना छ साग परेको छ धरानको भानुचोकमा छौँ हामी चाहिँ हाम्रो टुर आजको लागि सकिएको छ धरान भानुचोक हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँ होटेलतर्फ निस्किँदै हुनुहुन्छ
यो धरान देशीलाई मकम हो त्यो आजको टुर टिमको बसाई चाहिँ धरान देशीलाई हङकङ होटल एन्ड लजमा रहेको छ हङकङ होटलमा छौँ हामी चाहिँ यहाँ हेर्दैछौँ चराहरू